हेलो एभ्रिवान, वेलकम टु सजिलो इंग्लिश एडभाइस च्यानल। सजिलो इंग्लिश एडभाइस च्यानलमा तपाईं सम्पूर्णलाई स्वागत छ। यस भिडियो लेसनमा हामी हाम्रो जीवनमा विभिन्न अवस्थाहरूमा प्रयोग हुने इंग्लिश प्रिपोजिसन अफको सही प्रयोगको बारेमा सिक्नेछौँ। यदि तपाईं इंग्लिश सिक्दै हुनुहुन्छ अथवा इंग्लिशमा प्रिपोजिसन भनेको के हो र इंग्लिश प्रिपोजिसन अफको कस्तो कस्तो अवस्थाहरूमा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो लेसन तपाईको लागि एकदमै उपयोगी हुनेछ। यस भिडियोमा म तपाईहरुलाई कुनै पनि व्यक्तिसँग इंग्लिशमा कुरा गर्दाखेरि कस्तो कस्तो अवस्थाहरूमा कस्तो खालको कुराहरू व्यक्त गर्नको लागि हामीले इंग्लिश प्रिपोजिसन अफको प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नु होला र ढिला नगरिकन आजको भिडियो लेसनतर्फ लागौं। सबभन्दा पहिले हामीले के बुझ्नुपर्ने हुन्छ भने अफ एउटा इंग्लिश प्रिपोजिसन हो। प्रिपोजिसन जसलाई हामी नेपालीमा नामयोगी अथवा अव्यय भनेर चिन्दछौं। प्रिपोजिसन अर्थात् नामयोगी त्यस्तो शब्द हो जसले सेन्टेन्समा अथवा वाक्यमा एक व्यक्ति वा वस्तुसँग अर्को वस्तुको सम्बन्ध देखाउँछ। के बुझ्नु पर्यो भने हामीले इंग्लिशमा विभिन्न किसिमको प्रिपोजिसनहरु पढ्नुपर्ने हुन्छ। यसभन्दा अगाडि मैले कस्तो कस्तो अवस्थामा चाहिँ कुन प्रिपोजिसन प्रयोग गर्ने भन्ने बारेमा डिटेलमा भिडियो बनाइसकेको छु। हेर्नु भएको छैन भने हाम्रो यस च्यानलमा भिडियो अलरेडी अपलोड छ, तपाईले गएर हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा के बुझ्नु पर्यो भने तपाईले प्रिपोजिसन अथवा नामयोगी एउटा त्यस्तो खालको शब्द हो जसले सेन्टेन्समा एक व्यक्ति वा वस्तुसँग अर्को वस्तुको सम्बन्ध देखाउँछ। त्यसैगरी अफ एउटा इंग्लिश प्रिपोजिसन हो जसको उच्चारण जसको प्रोनाउन्सिएसन चाहिँ अफ अनि खुट्टा काटेको फ अफ है। ओ डबल एफ जुन यो प्रिपोजिसन छ यसको नेपालीमा उच्चारण अफ हुन्छ र जसको नेपालीमा अर्थ नेपाली मिनिङ भने बाट र बन्द गर्नु दुवै हुन्छ। त्यो कारणले गर्दाखेरि कस्तो अवस्थामा बाट भन्ने अर्थ दिन्छ अथवा कस्तो अवस्थामा बन्द गर्नु भन्ने अर्थ दिन्छ र हामीले अफलाई चाहिँ कस्तो कस्तो कुराहरू व्यक्त गर्नको लागि इंग्लिशमा चाहिँ सेन्टेन्समा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईले राम्रोसँग बुझ्नु भयो भने तपाईलाई इंग्लिश बोल्ने बेलामा अथवा चाहिँ कुनै पनि सेन्टेन्स अफको प्रयोग गरेर सेन्टेन्स बनाउँदाखेरि तपाईलाई धेरै सजिलो हुनेछ। र भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नु भयो भने आजको यस भिडियोबाट तपाईलाई चाहिँ कस्तो कस्तो अवस्थाहरूमा अफको प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण कन्फ्युजन क्लियर हुनेछ। र अब तपाईले के बुझ्नु पर्यो भने ओ डबल एफ अफ एउटा इंग्लिश प्रिपोजिसन हो जसको नेपाली मिनिङ चाहिँ बाट पनि हुन्छ बन्द गर्नु पनि हुन्छ। त्यो कारणले गर्दाखेरि फर्स्टमा म तपाईलाई एउटा एक्जाम्पल देखाउँछु, तपाईले यहाँनेर केही कुरा बुझ्न सजिलो हुन्छ। जस्तै स्विच अन द फ्यान, पंखा खोल्नुहोस्। स्विच अन द फ्यान, पंखा खोल्नुहोस्। यो एक्जाम्पलमा अन भन्ने प्रिपोजिसन प्रयोग भएको छ। यसको नेपालीमा अर्थ पंखा खोल्नुहोस्। स्विच अन, स्विच अन भनेको खोल्नु। त्यो कारणले गर्दाखेरि अब यो खोल्नुको उल्टो अथवा अनको अपोजिटको रूपमा अथवा उल्टो अर्थ दिनको लागि विपरीत अर्थ दिनको लागि हामीले अफ प्रयोग गर्न सकिन्छ। जस्तै अब पंखा खोल्नुहोस्लाई हामीले पंखा बन्द गर्नुहोस् भन्नु पर्यो भने स्विच अफ द फ्यान, पंखा बन्द गर्नुहोस्। यो एक्जाम्पलमा जुन यो अफको नेपालीमा अर्थ बन्द गर्नु भन्ने लागेको छ। त्यो कारणले गर्दाखेरि हामीले जब यो जुन स्विच अन भन्नुको अर्थ खोल्नु भन्ने हुन्छ, स्विच अफको अर्थ बन्द गर्नु भन्ने हुन्छ र हामीले अनको अपोजिट अथवा अनको विपरीत अर्थ दिनको लागि अथवा खोल्नुलाई बन्द गर्नु भन्ने अर्थ दिनको लागि चाहिँ हामीले अफ प्रयोग गर्न सकिन्छ र त्यस्तो अवस्थामा चाहिँ अफको जुन यो स्विच अफ भनेको बन्द गर्नु भन्ने अर्थ लाग्छ। यो भनेको हाम्रो स्विच अनको अपोजिट। र यस्तो अवस्थामा है कुनै पनि इलेक्ट्रिकल सामान छ र इलेक्ट्रिकल इन्स्ट्रुमेन्टमा चाहिँ हामीले करेन्टको सप्लाई चाहिँ अफ गर्नु छ, बन्द डिस्कनेक्ट गरेर चाहिँ कुनै पनि त्यो चलिरहेको जुन इलेक्ट्रिकल इन्स्ट्रुमेन्टलाई चाहिँ अफ गर्नु छ, रोक्नु छ भने त्यस्तो अवस्थामा हामीले स्विच अफ है, त्यस्तो अवस्थामा नेपालीमा अर्थ बन्द गर्नु भन्ने लाग्छ। यति कुरा सबभन्दा पहिले बुझ्नु होला। जस्तै पंखा बन्द गर्नुहोस्, लाइट बन्द गर्नुहोस्, टिभी बन्द गर्नुहोस्, रेडियो बन्द गर्नुहोस्, कम्प्युटर बन्द गर्नुहोस्, ग्यास बन्द गर्नुहोस्। यस्तो कुराहरू व्यक्त गर्ने बेलामा चाहिँ अफको अर्थ बन्द गर्नु भन्ने लाग्छ। जस्तै यो एक्जाम्पलमा स्विच अन द फ्यान, पंखा खोल्नुहोस् है, स्विच अफ द फ्यान, पंखा बन्द गर्नुहोस्। अनको अपोजिट अथवा उल्टो अर्थ दिनको लागि यहाँनिर हामीले अफ प्रयोग गरेका छौँ। र त्यसैगरी अब बाट भन्ने अर्थ लागेको एउटा एक्जाम्पल हेर्नुहोस्, तपाईलाई अलिकति केही कुरा बुझ्न सजिलो हुन्छ। आई फेल अफ द वाल, म पर्खालबाट लडेँ अथवा खसेँ है। यो एक्जाम्पलमा के भन्यो? आई फेल, म लडेँ अथवा म खसेँ। यो भन्नुको अर्थ यो फेल भनेको फलको भिटु अथवा लड्ने काम चाहिँ पास्टमा भयो। आई फेल, म लडेँ, कहिले त बितेको समयमा पास्टमा। अफ द वाल, पर्खालबाट लडेँ अथवा म पर्खालबाट खसेँ। अब यसमा चाहिँ अफको प्रयोग चाहिँ यहाँनिर बाट भन्ने अर्थ दिएको छ। त्यो कारणले गर्दा यो माथिको एक्जाम्पलमा बन्द गर्ने भन्ने अर्थ लागेको छ, यो अर्को एक्जाम्पलमा चाहिँ बाट भन्ने अर्थ लागेको छ। त्यो कारणले गर्दाखेरि हामीले यसको लजिक बुझ्नुपर्ने हुन्छ र यसको जुन भन्न खोजेको जुन यसले दिन खोजेको अर्थको बारेमा चाहिँ हामीले सबभन्दा पहिले बुझ्नुपर्ने हुन्छ। अब यो एक्जाम्पलमा आई फेल अफ द वाल, म पर्खालबाट लडेँ। अब यसको ठाउँमा त आई फेल फ्रम द वाल पनि भन्न सकिन्छ होला भन्ने तपाईलाई लागेको छ भने त्यसो हुँदैन, किनभने हाम्रो स्पोकन इंग्लिशमा चाहिँ कुनै एउटा सतह छोडेर हामी अर्को सतहमा जान्छौँ।
अथवा अट्याच भइरहेको कुनै पनि सतह छोडिन्छ, त्यहाँबाट डिस्कनेक्ट गरिन्छ अथवा चाहिँ त्यो सतहबाट टाढा लगिन्छ, कुनै पनि वस्तु टाढा गइन्छ भने त्यस्तो अवस्थामा हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ। अब यो इक्जाम्पलमा म पर्खालबाट लडेँ अथवा खसेँ भन्नुको अर्थ जुन पर्खालको सतह छ त्यो छोडेर खस्नु हो, अथवा पर्खालको जुन सतहलाई चाहिँ हामीले छोड्नु हो, खस्नु भनेको। त्यो कारणले गर्दाखेरि यस्तो अवस्थामा कुनै पनि सतह, कुनै पनि वस्तुको सतह चाहिँ छोडेर, त्यसको सर्फेस छोडेर हामी गइन्छ अथवा त्यो सर्फेस छोडिन्छ भने त्यस्तो अवस्थामा हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ। र यो दुईटा इक्जाम्पल तपाईले बुझ्नुभयो भने मेन अफको प्रयोग यही दुईवटा इक्जाम्पलको कन्सेप्टमा अड्किएको छ। जुन यो अफ भन्ने बित्तिकै स्विच अफ, टर्न अफ भन्ने बित्तिकै बन्द गर्नु भन्ने हामीले बुझ्नु पर्यो। र अर्को जुन हामीले जुन बाट भन्ने अर्थ दिनको लागि चाहिँ आई फेल अफ द वाल, म पर्खालबाट लडेँ, अथवा आई फेल अफ द ट्री पनि भन्न सक्नुहुन्छ, म रुखबाट खसेँ। यसरी चाहिँ हामीले कुनै एउटा वस्तुको सर्फेस छोडेर गइन्छ अथवा सर्फेसबाट टाढा गइन्छ, सर्फेस छुटाइन्छ भने त्यस्तो अवस्थामा हामीले यहाँनिर अफको अर्थ बाट भन्ने हुन्छ। फर्स्टमा यति कुरा बुझ्नु होला। र यति बुझ्नुभयो भने धेरैजना जो चाहिँ भर्खर इङ्ग्लिस सिक्दै हुनुहुन्छ अथवा इङ्ग्लिस प्रिपरेसनको बारेमा राम्रो नलेज छैन, उहाँ चाहिँ केमा कन्फ्युज हुनुहुन्छ भने ओएफ अफ र ओएफ अफको प्रयोगमा धेरैजना झुक्किनुहुन्छ। त्यसको बारेमा म तपाईँलाई छोटोमा जानकारी गराउँछु। ओएफ जसको नेपालीमा अर्थ बन्द गर्नु अथवा बाट भन्ने हुन्छ, ओएफ अफ जसको अर्थ को भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो दुईवटा अफलाई हामीले छुट्टा छुट्टै पर्पजको लागि प्रयोग गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले के बुझ्नुहोस् भने ओएफ अफ, अफ इज युजुअली युज्ड एज एन एडभर्ब अर प्रेपोजिसन। यो अफलाई हामीले एडभर्बको रूपमा अथवा क्रिया विशेषणको रूपमा र प्रेपोजिसनको रूपमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। जस्तै यहाँनिर के बुझ्नु पर्यो भने इट इन्डिकेट्स डिट्याचमेन्ट, सेपरेसन, डिस्कनेक्सन अर मुभिङ अवे फ्रम समथिङ। यो जुन यो ओएफ अफ छ यसलाई हामीले कुनै पनि वस्तु, कुनै पनि नाउन अथवा कुनै पनि व्यक्तिबाट चाहिँ टाढा त्यो डिट्याचमेन्ट भएको छ, त्यसको सर्फेस छोडेको छ, सेपरेसन छ, छुट्टिएको छ, डिस्कनेक्सन छ, विच्छेद भएको छ, अथवा एउटा कुनै सतह छोडेर टाढा गएको छ भने त्यस्तो अवस्थामा कुरा गर्नको लागि हामीले ओएफ अफ प्रयोग गर्नुपर्ने हुन्छ है। अब डिट्याचमेन्ट भनेको जस्तै अट्याचमेन्टको अपोजिट है। अट्याचमेन्ट भनेको टाँसिनु, डिट्याचमेन्ट भनेको त्यसलाई छोड्नु, सेपरेसन भनेको छुट्टिनु, डिस्कनेक्सन भन्ने बित्तिकै हामीले विच्छेद हुनु अथवा चाहिँ मुभिङ अवे फ्रम समथिङ, कुनै एउटा वस्तु चाहिँ एउटा व्यक्तिबाट अथवा अर्को वस्तुबाट चाहिँ टाढा गएको छ, त्यसको सर्फेस छोडेको छ भने अब त्यस्तो अवस्थामा हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर केही इक्जाम्पल हेर्नु, तपाईँलाई बुझ्न सजिलो हुन्छ। जस्तै यो इक्जाम्पलमा स्विच अफ द फ्यान है। स्विच अफ द फ्यान भनेको पंखा बन्द गर्नुहोस् अथवा पंखा बन्द गर। सबभन्दा पहिले यो एउटा इक्जाम्पल बुझ्नुहोस्। यो बुझ्नुभयो भने तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। जस्तै स्विच अफ द फ्यान, पंखा बन्द गर्नुहोस्। यो भन्नुको अर्थ के हो? पंखा बन्द गर्नु भनेको त जुन चलिरहेको पंखा छ जसमा करेन्ट सप्लाई भइरहेको छ, करेन्ट फ्लो भइरहेको छ, त्यसलाई स्विचको मद्दतबाट स्विच अफ गरेर त्यहाँ बगिरहेको जुन प्रवाह भइरहेको करेन्ट छ, करेन्टको फ्लोलाई चाहिँ रोक्नु हो नि, डिस्कनेक्ट गर्नु हो नि। हो त्यो कारणले गर्दाखेरि कुनै पनि यस्तो डिट्याचमेन्ट, सेपरेसन, डिस्कनेक्सन अर मुभिङ अवे फ्रम समथिङ यस्तो कुराहरूमा चाहिँ हामीले अफको प्रयोग गर्न सकिन्छ। जस्तै स्विच अफ द फ्यान भनेको पंखा बन्द गर्नुहोस्, पंखा बन्द गर्नुहोस् भनेको जुन करेन्टको सप्लाई छ त्यसलाई चाहिँ रोक्नुहोस् भन्ने अर्थले दिन्छ। त्यसैगरी अर्को इक्जाम्पल भनेको टेक अफ योर ह्याट, तपाईको टोपी खोल्नुहोस्। टेक अफ योर ह्याट, तपाईको टोपी खोल्नुहोस्। टोपी खोल्नुहोस् भन्नुको अर्थ जुन लगाइरहेको, जुन हाम्रो टाउकोमाथि लगाइरहेको टोपी हुन्छ त्यसलाई टाउकोबाट हटाउनु हो भनेको त्यो टोपीले टाउकोको सर्फेस छोड्नु हो, टाउकोको सतहसँग त्यसलाई अलग गर्नु। त्यसैले अफको प्रयोग चाहिँ बन्द गर्नु र बाट भन्ने दुवै अर्थ दिनको लागि प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ फर्स्टमा बुझ्नु होला। त्यसैगरी अर्को छ ओएफ अफ है। ओएफ अफ पनि एउटा प्रेपोजिसन हो। अफ इज अ प्रेपोजिसन द्याट इन्डिकेट्स कनेक्सन अर रिलेसनसिप्स बिट्विन अदर वर्ड्स। अब जस्तै जुन यो ओएफ अफले चाहिँ जस्तै एउटा नाउनसँग अर्को नाउन अथवा प्रोनाउन चाहिँ डिस्कनेक्ट, सेपरेट अथवा डिस्कनेक्ट अथवा डिट्याचको कुरा गर्थ्यो भने, त्यहाँबाट अलग गाउने कुरा गर्थ्यो भने यसले चाहिँ जोड्ने कुरा गर्छ। जुन यो ओएफ अफले चाहिँ दुईटा नाउनलाई जोड्ने काम अथवा दुईटा नाउन अथवा प्रोनाउनलाई चाहिँ जोड्ने काम अथवा तिनीहरू बीचको सम्बन्ध, रिलेसनसिप सम्बन्ध देखाउनको लागि चाहिँ प्रयोग गरिन्छ। जस्तै यहाँनिर एउटा इक्जाम्पल हेर्नुहोस् त, अ ग्लास अफ वाटर है। यहाँनिर यो अफले चाहिँ यो वाटर, यो पानी र यो ग्लासलाई चाहिँ रिलेसन देखाउने काम गर्यो, यो दुईटाको रिलेसन देखाउने काम गर्यो अथवा यो ग्लास र वाटरलाई चाहिँ लिङ्क गर्ने काम गर्यो, जोड्ने काम गर्यो। त्यसैगरी अ कप अफ मिल्क, एक कप दुध। अब यो अ कप अफ मिल्क भन्ने बित्तिकै यो अफले चाहिँ यहाँनिर यो जुन मिल्क र कपको रिलेसन यो दुईटालाई लिङ्क गर्ने काम गर्यो, जोड्ने काम गर्यो। तर यो ओएफ अफले चाहिँ यहाँनिर यो दुईटा
जुन दुईटाले चाहिँ कुनै पनि एउटा सर्फेसबाट छुटाउने काम गर्यो है। यो फरक तपाईले बुझ्नुभयो भने तपाईले चाहिँ कस्तो अवस्थामा ओएफ अफ प्रयोग गर्ने, कस्तोमा ओडब्लुएफ अफ प्रयोग गर्ने भन्ने बारेमा तपाई कन्फ्युज हुनुहुन्न। र के बुझ्नुहोस् भने ओएफ अफको प्रयोग चाहिँ दुईटा नाउन अथवा प्रोनाउन, दुईटा व्यक्ति अथवा वस्तुहरूलाई चाहिँ जोड्ने अथवा तिनीहरूको सम्बन्ध देखाउनको लागि प्रयोग गरिन्छ भने ओडब्लुएफ अफको प्रयोग चाहिँ एउटा वस्तु अथवा एउटा व्यक्तिबाट अर्को वस्तुलाई चाहिँ टाढा लानु अथवा छुट्याउनु अथवा अलग गर्नु भन्ने अर्थमा चाहिँ हामीले ओडब्लुएफ अफ प्रयोग गर्न सकिन्छ। र यति कुरा बुझ्नुभयो भने अब म तपाईहरुलाई यहाँनिर केही एक्जाम्पल्सहरु देखाउँछु जसले गर्दा तपाईलाई अझ बुझ्न सजिलो हुन्छ। ओडब्लुएफ अफ जसको नेपालीमा अर्थ बाट र बन्द गर्नु दुवै हुन्छ। फर्स्ट एउटा एक्जाम्पल हेर्नुस्, दे फेल अफ द वाल, तिनीहरू पर्खालबाट लडे अथवा तिनीहरू पर्खालबाट खसे है। फेल भन्ने बित्तिकै फलको भिटु, लड्ने काम चाहिँ पास्टमा भयो, बितेको समयमा लडे भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। दे फेल तिनीहरू लडे अफ द वाल पर्खालबाट है, तिनीहरू पर्खालबाट लडे अथवा तिनीहरू पर्खालबाट खसे। पर्खालबाट लड्नु भन्नेको कुरा त पर्खालको सर्फेस अथवा सतह छोडेर भाग्नु हो अथवा टाढा जानु हो, त्यहाँबाट पर्खालको सतहबाट छुट्टिनु भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र त्यो अर्थ दिनको लागि यहाँनिर अफ प्रयोग भएको छ। त्यसैगरी अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, ही टर्न अफ द लाइट, उसले लाइट बन्द गर्यो। ही टर्न्ड अफ द लाइट, उसले लाइट बन्द गर्यो। कहिले? पास्टमा है, यहाँ टर्न्ड आएको छ नि भिटु, त्यो कारणले गर्दा ही टर्न्ड अफ, उसले बन्द गर्यो के? द लाइट, लाइट बन्द गर्यो। अब यसमा चाहिँ लाइट बन्द गर्नु भनेको, बत्ती निभाउनु भनेको त जुन बगिरहेको, जुन प्रवाह भइरहेको जुन करेन्ट अथवा जुन करेन्टको जुन फ्लो छ त्यसलाई स्विचको मद्दतले रोक्नु हो। त्यो रोक्यो भने त त्यहाँनिर एउटा डिस्कनेक्ट भयो हो यस्तो कुराहरू देखाउन हामीले अफ प्रयोग गर्न सकिन्छ। र यो एक्जाम्पलमा उसले लाइट बन्द गर्यो भन्नुको अर्थ बगिरहेको अथवा बलिरहेको लाइटलाई चाहिँ स्विचको मद्दतले त्यहाँ बगिरहेको करेन्टलाई चाहिँ डिस्कनेक्ट गर्नु हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, वी आर गेटिङ अफ द ट्रेन, हामी रेलबाट ओर्लिँदैछौँ अथवा हामी रेलबाट झर्दैछौँ। यो एक्जाम्पलले के भने वी आर गेटिङ अफ द ट्रेन, हामी रेलबाट ओर्लिँदैछौँ है। अहिले जुन वर्तमान समयमा चाहिँ हामी रेलबाट ओर्लिँदैछौँ, झर्दैछौँ भन्नेले जानकारी दिएको छ। अब यस्तो अवस्थामा अफको प्रयोग चाहिँ बाट भन्ने है, बाट अर्थ दिनको लागि अफको प्रयोग भएको छ। वी आर गेटिङ अफ द ट्रेन, हामी रेलबाट ओर्लिँदैछौँ। रेलबाट ओर्लिनु भनेको त जुन रेलमा बसिरहेको जुन रेलको सतह छ, ट्रेनको जुन सर्फेस छ, त्यो सतह छोडेर त्योबाट टाढा हुनु हो, त्योबाट झर्नु, त्योबाट छुट्टिनु हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र यस्तो कुनै एउटा सर्फेसबाट, कुनै एउटा वस्तुबाट अथवा कुनै एउटा व्यक्तिबाट अर्को वस्तु चाहिँ टाढा जान्छ, छुट्टिन्छ, त्यहाँबाट चाहिँ छुट्टिने खालको कुरा गर्छ अथवा चाहिँ त्यहाँबाट डिट्याच हुँदैछ अथवा त्यस्तो कुराहरू गर्नु पर्यो भने हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, प्लिज स्विच अफ द टिभी, कृपया टिभी बन्द गर्नुहोस्। यो एक्जाम्पलमा के भने एउटा रिक्वेस्ट गरेको छ, प्लिज स्विच अफ द टिभी, कृपया टिभी बन्द गर्नुहोस् है। स्विच अफ भन्ने बित्तिकै बन्द गर्नु भन्ने अर्थ लाग्छ है। स्विच अफ बन्द गर्नु, स्विच अफ टिभी बन्द गर्नु भनेको त जुन चलिरहेको टिभीमा जुन प्रवाह भइरहेको, बगिरहेको जुन फ्लो भइरहेको करेन्ट छ त्यसलाई हामीले डिस्कनेक्ट गर्नु हो स्विचको माध्यमबाट। त्यो कारणले यसमा पनि यहाँनिर एउटा डिस्कनेक्टको कुरा भएको छ। त्यसैगरी अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, द क्याट जम्प्ड अफ द वाल, बिरालो पर्खालबाट उफ्रियो। जुन एउटा बिरालो हुनसक्छ त्यो बिरालो चाहिँ पर्खाल नागेर गयो अरे, पर्खालबाट उफ्रियो अरे भन्यो भने त्यो भन्नुको अर्थ चाहिँ बिरालोले जुन पर्खालको सर्फेस छ, सतह छ, त्यसलाई छोडेर टाढा गयो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ है। त्यो कारणले गर्दाखेरि द क्याट जम्प्ड अफ द वाल, बिरालो पर्खालबाट उफ्रियो। कहिले? पास्टमा, बितेको समयमा हो। यस्तो खालको कुनै पनि एउटा सतह, एउटा सर्फेस छोडेर कुनै पनि व्यक्ति अथवा वस्तु चाहिँ टाढा जान्छ, त्यो सर्फेस कुनै वस्तुसँग छुट्टिन्छ, डिट्याच हुन्छ भने त्यस्तो अवस्थामा हामीले अफ प्रयोग गर्न सकिन्छ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, प्लिज टेक अफ योर सुज, कृपया तपाईको जुत्ता खोल्नुहोस् अथवा तिम्रो जुत्ता खोल पनि भन्न सकिन्छ, नो प्रब्लम। प्लिज टेक अफ योर सुज भन्ने बित्तिकै, जुत्ता खोल्ने भन्ने बित्तिकै यहाँनिर जुन लगाइरहेको जुत्ता छ, जुन हाम्रो खुट्टासँग टाँसिएको जुत्ता छ, त्यसलाई चाहिँ हामीले खुट्टाबाट हटाउनु भन्ने अर्थ हामीले बुझ्नुपर्ने हुन्छ। प्लिज टेक अफ योर सुज, कृपया तपाईको जुत्ताहरू खोल्नुहोस्। यो भन्नुको अर्थ लगाइरहेको जुत्ता हाम्रो खुट्टाबाट चाहिँ खोलेर टाढा राख्नु अथवा खुट्टाबाट जुन जुत्ता लगाइरहेको जुत्तालाई चाहिँ छुट्याउनु, अलग गर्नु हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, सी फेल अफ द ट्री, उनी रुखबाट खसिन्। सी फेल अफ द ट्री, उनी रुखबाट खसिन्। कहिले? पास्टमा, बितेको समयमा, किनभने यहाँनिर फेल आएको छ। फेल भनेको फलको भिटु, भिटु भन्ने बित्तिकै कुनै पनि काम, पास्टमा भएको कुनै पनि काम, घटना अथवा अवस्था जानकारी गराउँछ। यहाँनिर सी फेल अफ द ट्री, उनी रुखबाट खसिन् है। रुखबाट खस्नु भनेको रुखको जुन सतह हुन्छ, हाँगाको सतहमा, त्यसलाई छोडेर अलग हुनु हो अथवा हाँगाको
सतहबाट टाढा हुनु हो, त्योबाट छुट्टिनु हो। त्यो कारणले गर्दाखेरि यस्तो कुनै पनि वस्तुको सतह अथवा कुनै पनि व्यक्तिबाट कुनै वस्तु चाहिँ टाढा जान्छ, टाढा जाँदैछ अथवा त्यो सतह छोड्छ भने त्यस्तो कुराहरू व्यक्त गर्न हामीले OFF अफ चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र यति इक्जाम्पल तपाईँले राम्रोसँग बुझ्नुभयो भने मलाई विश्वास छ तपाईँले कस्तो कस्तो अवस्थाहरूमा चाहिँ अफको नेपालीमा अर्थ बाट र बन्द गर्नु भन्ने हुन्छ भन्ने बारेमा बुझिसक्नु भएको छ। र अलिकति म तपाईँलाई के जानकारी गराउँछु भने फ्रेजल भर्ब्स है, अफलाई हामीले धेरै किसिमको फ्रेजल भर्ब्सको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अब फ्रेजल भर्ब्स भनेको के हो त है, कुनै पनि वर्डमा कुनै पनि शब्दमा चाहिँ भर्ब प्लस प्रिपोजिसन अथवा एडभर्ब जोडिएर त्यो वर्ड बन्छ भने त्यसलाई हामी फ्रेजल भर्ब्स भन्छौँ। जस्तै भर्ब भनेको क्रिया, प्रिपोजिसन नामयोगी अथवा एडभर्ब विशेषण पनि आउन सक्छ त्यहाँनिर। तर भर्बमा यदि प्रिपोजिसन जोडिएको छ अथवा एडभर्ब जोडिएर बनेको वर्डलाई, शब्दलाई, त्यस्तो भर्बलाई हामी फ्रेजल भर्ब्स भन्छौँ। केही इक्जाम्पल्स म तपाईँलाई यहाँनिर जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिले हेर्नुहोस् त, टर्न अफ बन्द गर्नु है, टर्न अफ। टर्न भनेको जुन एउटा भर्ब हो, अफ भनेको प्रिपोजिसन हो, जसको यो दुईटा मिलेर टर्न अफ बन्द गर्नु भन्ने एउटा फ्रेजल भर्ब्स बनेको छ। त्यो कारणले गर्दाखेरि हामीले OFF अफलाई चाहिँ फ्रेजल भर्बको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस् त यहाँनिर, ब्रेक अफ रोक्नु। ब्रेक भन्ने एउटा भर्ब छ, त्यसमा अफ यो प्रिपोजिसन लागेर रोक्नु भन्ने अर्थ दिएको छ, ब्रेक अफ रोक्नु। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, होल्ड अफ रोकेर राख्नु। होल्ड भनेको एउटा भर्ब हो, क्रिया हो है। अब त्यसमा चाहिँ अफ यो प्रिपोजिसन थपिएर होल्ड अफ रोकेर राख्नु भन्ने अर्थले दिएको छ। त्यसै गरी नक भनेको एउटा भर्ब हो, OFF अफ भनेको प्रिपोजिसन, नक अफ समाप्त गर्नु। यसरी चाहिँ हामीले भर्बमा चाहिँ प्रिपोजिसन जोडेर अथवा एडभर्ब जोडेर त्यसलाई चाहिँ फ्रेजल भर्ब्सको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसै गरी टेक अफ, कट अफ, पुट अफ, किक अफ, प्याक अफ, पे अफ, यसरी कुनै पनि भर्बमा तपाईँले OFF अफ प्रयोग गरेर यस्तो खालको वर्डहरू अथवा फ्रेजल भर्ब्सको रूपमा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँले गुगलमा विभिन्न किसिमको फ्रेजल भर्ब्स खोज्नुभयो भने तपाईँले अझ डिटेलमा बुझ्न सक्नुहुनेछ। र फ्रेजल भर्ब्स के हो, यसको बारेमा अझ डिटेलमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म यसको बारेमा छुट्टै एउटा भिडियो लेसनमा तपाईँले जानकारी गराउँला। अहिले के बुझ्नुहोस् भने यो OFF अफलाई हामीले भर्बसँग जोडेर फ्रेजल भर्बको रूपमा पनि प्रयोग गर्न सकिन्छ। टर्न अफ बन्द गर्नु, ब्रेक अफ रोक्नु, यही तरिकाले हामीले विभिन्न किसिमको अफको प्रयोग गरेर चाहिँ अफलाई चाहिँ विभिन्न किसिमको फ्रेजल भर्ब्सको रूपमा पनि प्रयोग गर्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। हवस् त साथीहरू, यस भिडियोमा यति नै। मलाई विश्वास छ आजको यस भिडियोमा तपाईँले हाम्रो दैनिक जीवनमा एकदमै प्रयोग हुने OFF अफको प्रयोग कस्तो कस्तो अवस्थाहरूमा गर्न सकिन्छ भन्ने बारेमा थाहा पाइसक्नु भएको छ। अझै कतै केही कुरा कन्फ्युज छ, बुझ्नुभएको छैन भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र भिडियो मन पऱ्यो भने लाइक गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानलमा यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनुहोला।